कराते खेल र ब्यूटी व्यवसायमा आफ्नो अद्वितीय योगदानका लागि पहिचानसँगै समाजमा मात्र नभई देशभरिका महिला दिदीबहिनीहरूको प्रेरणाको स्रोत बन्न सफल हुनुभएको नेपालकै पहिलो ब्युटिसियन महिला कमला श्रेष्ठ आजको नारीमा। बाबुआमालाई छोरी खेलाउन र घरमा एक लक्ष्मी चाहिने भएकाले आमाबुबाको रहरकै कारण सातजना दाजुभाइपछि जन्मिनुभएको उहाँ भन्नुहुन्छ। घरमा मात्र होइन नेपालको कराते खेल पहिलो महिला बाइक राइडर ब्युटिसियन क्षेत्रमा सम्म प्रथम नै हुनुहुन्छ। उमेरले उहाँ 6 दशकभन्दा बढी भइसक्नुभयो, तर उहाँको जोस जाँगर र काममा भने उत्तिकै लचकता छ। जस्तो सुरुवात गर्दाको रौन हुन्छ उस्तै किसिमको। उहाँले हरेक क्षेत्रको काम गर्नुभएको छ। पत्रकार, खेल क्षेत्र, बाइक राइडरदेखि अन्य धेरै क्षेत्रमा अग्रसर भएर लाग्नुभयो। निरन्तरता भने उहाँले सायम इन्स्टिच्युटलाई नै दिइराख्नु भएको छ। उहाँ महिला सशक्तिकरणको लागि समय समयमा महिला दिदीबहिनीहरूसँग बसेर अन्तर्क्रिया पनि गरिरहनुहुन्छ। साथै उहाँले हरेक महिलाहरूले सिप सिक्नुपर्छ भनेर महिलाहरूको लागि छाता सङ्गठन खोलेर नेतृत्व पनि गरिरहनुभयो। यही छाता सङ्गठनले पनि निकै महिला दिदीबहिनीहरूको भविष्य उज्जवल बनाएको छ। उहाँको आफ्नै संस्था सायम इन्स्टिच्युटबाटै लाखौँ दिदीबहिनी दाजुभाइहरूले ब्युटी सलुन खोलेर व्यवसाय गरिरहनु भएको छ भने नेपालका 30,000 भन्दा बढी सरकारी विद्यालय तथा प्राइभेट विद्यालयमा पनि विद्यार्थीहरूका लागि सिप बाँड्दै आउनुभएको छ। उहाँले बुक फ्री शुक्रबार पनि काठमाडौँ महानगरपालिकाका विद्यालयहरूमा अहिले पनि यो तालिम दिइराख्नु भएको छ। हामीले कुनै पनि व्यवसायमा धैर्यता राख्न सक्यौँ भने पक्कै सफलता हासिल गर्न सक्छौँ भन्ने सङ्कल्प राखी अगाडि बढ्यो भने पक्कै सफलता हासिल गर्न सक्छौँ भन्ने विश्वास पनि लिनुभएको छ भन्दै स्वागत गरौँ आजको नारी, नेपालको पहिलो ब्युटिसियन तथा जनसेवा पदकबाट विभूषित हुनुभएको आजको नारी कमला श्रेष्ठलाई। नमस्कार कमलाज्यू, स्वागत छ हजुरलाई। धन्यवाद सविता, धन्यवाद। एकदमै बिजी हुनुहुन्छ। अति नै सोचे भन्दा नि बढी। कहिलेकाहीँ त के भन्नु, अब आफैले आफै बिजी भन्न त मन पराउँदिनँ, बिजी भन्न चाहिँ मन पर्दैन, तर समय चाहिँ व्यस्ततामै जान्छ। यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ हजुरले? तपाईँको हातमा छ, त्यो ड्राइभर तपाईँ आफै हो। जता मोड्नुहुन्छ, जता गुडाउनुहुन्छ, जतिखेर लैजानुहुन्छ त्यो तपाईँकै हातमा डिपेन्ड गर्छ भन्नु पऱ्यो। मेन कुरा म चाहिँ, मेरो एउटा सिद्धान्त चाहिँ, जति बिजी भए पनि बिजी नभन्नुहोस् भन्छु म, के त्यो बिजी मान्छेसँग नै टाइम हुन्छ कि, किनकि ऊ सेड्युल अनुसार चल्छ कि। ट्याक्क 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 टाइमलाई, टाइमको महत्त्वलाई बुझ्छ, मिनेट मिनेट सेकेन्ड सेकेन्डको महत्त्वलाई बुझ्छ भने त्यही अनुसार उसले अर्गनाइज गर्छ, म्यानेज गर्छ, अनि त्यसमा चल्छ कि। टाइम वेस्ट गर्दैन, समय खेर फाल्दैन भने त्यो मान्छे बिजी हुँदै हुँदैन। समयलाई एकदमै चिन्नु पऱ्यो र समयलाई समात्न सक्नु पऱ्यो, व्यस्त त आफै गइहाल्छ। जुन हजुर नेपालको पहिलो महिला हुनुहुन्छ हरेक क्षेत्रमा, ब्युटिसियनदेखिबाट इन्स्टिच्युट खोल्नेदेखिबाट होइन, अब कराँतेको सलुन खोल्नेदेखिबाट, कराँतेको पनि पहिलो महिला नै हजुर हुनुहुन्छ, कराँते खेलको पनि, मोटरसाइकल पनि हरेक क्षेत्रमा चाहिँ प्रथम भइरहनु भएको छ। सुरुवातमा हजुरलाई म अलिकति जोड्न चाहन्छु, हामी महिला भएपछि ब्युटिसियनको पनि कुराकानी त गरिहाल्छौँ। पहिलाको जमानामा अब भनौँ, आफैलाई सानै उमेरमा 12-13 वर्षकै उमेरमा चाहिँ हजुर धेरै नै फेसनिस्ट हुनुहुन्थ्यो, यसको राज चाहिँ के होला, कसरी पत्ता लगाउनु फेसन? मैले हजुरको धेरै इन्टरभ्यूहरू पनि हेरेको थिएँ होइन, हजुरको ब्याकग्राउन्ड पनि हेरिरहँदाखेरि चाहिँ मैले त्यो पाएँ। त्यो उमेरमा कसरी चाहिँ हजुर म फेसनिस्ट हुन्छु, म यसरी चाहिँ मैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ कस्तो लाग्थ्यो त्यो बेलामा? महिला अब सानै उमेरमा त समाजले पनि हेर्ने दृष्टिकोण त फरक हुन्थ्यो होला, कति नक्कली के होला यो गजबको कुरा। क्वेसन चाहिँ यस्तो अनौठो क्वेसन पहिल्यैचोटि सोध्नुभयो तपाईँले। वास्तवमा तपाईँले सही हुनुहुन्छ कि, किनभने यो समाजको यथार्थ हो त्यो बेलामा, त्यो बेलाको कुरा होइन, अहिले त सिम्पल लाग्छ होइन, अहिलेको होइन त है। मेरो जन्मको बेलादेखि लिएर हेर्नु भनेदेखि त अब 5-6 दशक बिताइसकेको मान्छे भइसक्यो, 6 दशक त मैले यसै बिताइसकेँ मेरो उमेरै सोध्नुहुन्छ भने त्यो बेलामा नक्कल झकल भनेपछि साँच्चीकै एउटा क्वेसन मार्क छ के, प्रश्नवाचक भन्छ नि। मेरो 7 जना दाइहरू जन्मेका,
अनि त्यो सात जनापछि म जन्मिएरे के धेरै तीर्थ व्रत धर्म गरेर बुवा मुवाले चाहिँ नि छोरी चाहियो चाहियो भनेर चाहिँ नि धेरै तीर्थ व्रत गरेपछि म जन्मे जन्मिसकेपछि आई डोन्ट नो मलाई थाहा छैन खै बाई नेचर हो अथवा त्यो छोरा छोराहरूको माझमा आइसकेपछि त्यो छोरीको एउटा जुन एउटा त्यो ऊ नै हुन्छ नेचरै स्वभावै त्यसले होला कि थाहा छैन त्यतिखेर फ्यासन पनि थिएन यो गर्नुपर्छ भन्ने पनि थिएन त्यो गर्नु केही त थिएन त्यो त सोसाइटी नै थिएन भने अटोमेटिकली मलाई चाहिँ असाध्यै नकल गर्न मन लाग्ने मनपर्ने क्या केही नपायो भने पनि ल्याएर त्यो ऊ पनि थिएन त्यो कैँची सैँचीको सिस्टम पनि थिएन थिएन कैँची सैँची नै थिएन हँस्या हुँदैन हँस्या घाँस काट्ने हँस्या तस्बिर हेर्नु ध्यान देख्नुहुन्छ घाँस काट्ने हँस्याले नि कपालो अगाडि ल्याएर रेटे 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 अहिलेको रेजर कट भन्छ त्यतिखेर रेटे रेटे पारेर अगाडि कपाल काट्थेँ अनि पछाडि पनि अब कटिङ त अरू कसैले गर्ने कुरै भएन यो कपाल देख्नुहुन्छ त्यहाँ त्यहाँ पनि ल्याएर त्यसरी नै कपाल काटेर ठुटो ठुटो कपाल बनाउँथेँ क्या एकदम ठुटो ठुटो कपाल लामो त मलाई मनै नपर्ने त्यो डिजाइन गर्थेँ अनि त्यो सिनेमा त हेरिन्थ्यो नि पुरानो पुरानो फिल्महरू त है मेरो पालाको हिरोइनहरू त धेरै फेमसहरू त्यतिखेर बबिता साधना राश्री धेरै पुराना पुराना हिरोइनहरू वैजन्तीमाला शर्मिला टेगोर उनीहरूको त्यो गाजल लाउने स्टाइल असाध्यै मनपर्ने त्यो अब त्यो लाइनर भन्ने नपाइने क्या अरे अनि मुहारले त्यो बनाएको हुन्छ नि त्यो काजल लिप्यो तान्यो कोस अनि यहाँ कोस ताने पछि ल्याएर प्याक गरेर पग्लिएर जात्रा हुन्थ्यो तर पनि मन पर्थ्यो एकदम गाजल लाउने पहिल्यैदेखिको सोख थियो गाजल चाहिँ लाउनु पर्थ्यो मलाई खुब गाजल लाउनु अहिले पनि लगाइरहनु म गाजल चाहिँ तपाईँलाई अनौठो लाग्ला गाजल चाहिँ मलाई गाजल र लिपस्टिक मेरो फेभरेट हो अरू चिज गरोस् नगरोस् मेरो अपरेसन परेको थियो कि डक्टर कुन्दुले अपरेसन गर्नुभएको थियो अनि उहाँले के भन्नु एकमलाई तिम्रो लिपस्टिक र यो गाजल चाहिँ मेटाउँ त भनेर भन्नुभयो क्या किन मेटाउने भने तिमीलाई एनाथेसिया दिँदैछ त्यहाँभित्र अपरेसन थिएटरमा लैजाँदैछ अनि कहाँ यो लगाइराख्ने भने मलाई त्यो सुँगाउनु बिहोस पार्नु अनि होस् हुँदैन अनि त्यतिखेर मलाई जे मेटायो पनि मेटाउनु तर म होसो आवासमा चाहिँ गाजल र लिपस्टिक चाहिँ मेटाउँदिनँ चाहिँ अपरेसन थिएटरमा जाँदा पनि म गाजल र लिपस्टिक लाएरै गएको किन त्यस्तो चाहिँ लगाउनै पर्छ थाहा छैन मलाई त्यो अनौठो लाग्छ कि एउटा त्यो कुरा अर्को कुरा मेरो हस्बेन्डलाई पनि विदाउट गाजल कहिले पनि हेर्न मन लाग्दैन तिमी किन त्यो रुन्ची अनुहार देखेको गाजल लाउँ त उहाँले पनि त्यो हस्बेन्डले भन्नु हस्बेन्ड त अचम्म लाग्ला मेरो हस्बेन्ड नै फ्यासन गर भन्ने उहाँको चाहिँ चाहना नै तिमीले फ्यासन गर्नुपर्छ तिमीले मेकअप गर्नुपर्छ हेड गर्नुपर्छ ड्रेसअप गर्नुपर्छ भन्नाले उहाँलाई चाहिँ त्यो मनपर्ने बनिएको मनपर्ने बनिएर एकदम चट्ट परेको चाहने यो चाहिँ मेरो आफ्टर म्यारिजको कुरा गरेँ मैले होइन 50-53 वर्ष अगाडिको कुरा उहाँको चाहना पनि यही हो बाई द वे मेरो आफ्नो चाहना पनि त्यही थियो भनेपछि त्यो मिल्न पनि आयो कि उहाँ कहिले पनि एगेन्स्टमा होइन तिमी लाली लिपस्टिक सौधिलो हिसाबले गर्नु चाहिँ पर्छ त्यो सोच भन्ने कहिले काहीँ अब अल्छी लाग्छ नि त ठ्याक्क टाइममा गरेन भने तिमीले आज के कमी देख्दैछु म यहाँ भने आउँछ अनि गाजल लिपस्टिक समथिङ केही अनि ड्रेसअप पनि तिमी आज कसो झ्याउरो देखिया होला किन त्यो तिमी ब्युटिसियन भन्नु लागेको नि देखिँदैन यो त्यस्तो कमेन्ट गर्दिनँ कि सधैँ फेरि एकनास हुँदैन दादा कहिले काहीँ त अल्छी लाग्छ त्यसो भन्नु मिल्दैन नि तिम्रो त प्रोफेसनले पनि खोजिरहेको हुन्छ तिमीले गर न के फरक पर्छ म छोरी हजुरको बालपनकै उमेरमा पुगेँ हजुर त्यो उमेरमा हुँदाखेरि होइन अब नक्कल झकल गरिरहँदा समाजबाट चाहिँ के कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो हजुरले एउटा कुरा भनौँ त्यो समाज त्यस्तो टिकाटिप्पणी गर्ने खालको समाज पनि थिएन हौ त्यतिखेर बरु अहिले धेरै चाहिँ भनौँ न समाजै धेरै ठुलो थिएन छरछिमेकी धेरै ठुलो थिएनन् मतलब अहिलेको जस्तो स्याउ स्याउ थिएन नि त इने गिने यसो नातेदार रिश्तेदारहरू छरछिमेकी दुई चारवटा त हुन्थ्यो कति नै हुन्थेन भनेपछि त्यस्तो विधि त्यो बचपन त हो बचपनमा त जे गरे पनि राम्रो देखिन्थ्यो नि त उमेर भइसकेपछि अलिक बढी गरे भए गरेको भए पो उत्तौलो भयो भने केटाकेटी यो लगायो भने राम्रै देखिने त्यो लगायो भने राम्रै देखिने ल हेर यसलाई नकल पारेको मन परेको हेर भन्ने मात्रै त हो त्योभन्दा बढी टिकाटिप्पणी केही पनि हुँदैन थियो त्यो सोसाइटी त्यस्तो थियो हजुर त्यो समयमा होइन पहिलोचोटि चाहिँ ब्याङ्कक पनि पुग्नुभयो होइन उतै गएर सिक्नुभयो
खासमा ब्याङ्कअप चाहिँ केका लागि पढ्नकै लागि या ट्रेनिङ के थियो मेरो श्रीमान फरेस्ट अफिसर उहाँ चाहिँ नै वनमा जागिरे भएको धेरै वर्ष भइसक्यो अब अहिले त रिटायर पनि हुनुभयो ब्याङ्कक जानुभन्दा अगाडि उहाँ चाहिँ धनकुटामा हामी धनकुटामा थियौँ त्यतिखेर चाहिँ यो 27-28 सालको कुरा हो धनकुटामा हुँदाखेरि चाहिँ घोडाबाट जानुपर्ने कच्ची रोड बत्ती थिएन पानी थिएन के पनि थिएन नि त त्यो सुविधा थिएन भनौँ न केही थिएन अनकन्टार ठाउँ थियो 5-6 वर्ष बस्नुभयो अनि उहाँ चाहिँ नै वृक्षारोपणहरू गर्नमा अब वनको मान्छे भएपछि एकदमै फेमस अनि राजा रानी त्यतिखेर चाहिँ नै वीरेन्द्र अनि ऐश्वर्य एभ्री इयर भिजिट हुने कि वर्षमा एकचोटि एक एक महिना बस्ने त्यहाँ अनि त्यो ठाउँमा 5-6 वर्ष बस्दाखेरि चाहिँ अनि उहाँले त्यो वृक्षारोपण गरेर उहाँले जुन आफ्नो सेवा आफ्नो जुन गर्नुपर्ने दायित्व निर्वाह गर्नुभयो कि अनि काठमाडौँ आइसकेपछि चाहिँ दरबारबाटै बोलायो कि तिमी धेरै वर्ष बस्यौ अब पढ्न पठाउँछु तिमी जान्छौ भन्दाखेरि वाइ नट अनि ब्याङ्कक उहाँले पठाएको यो चाहिँ रोयल फ्यामिलीबाटै हो हामीलाई पठाइयो पठाएपछि चाहिँ एउटा गोल्डन अपर्च्युनिटी युएनको जबबाट फरेस्टबाट जाने पहिलो व्यक्ति मेरो श्रीमान हुनुहुन्थ्यो अनि त्यो मौकामा चाहिँ मेरो सानो छोरो 6 महिना ठुलो चाहिँ 2 वर्षको थियो त्यस्तोमा काम गर्ने सर्भेन्ट मेट पनि लिएर जान पाउने अनि म पनि जान पाएँ पहिलोपटक विदेश गएको थाई एयरलाइन्स चढेको एकैचोटि टुकी बाल्ने ठाउँ भनौँ न धनकुटामा त्यस्तो अनकन्टा ठाउँबाट एकैचोटि लाइट बाल्ने ठाउँ कहाँ कहाँ अब त्यो अहिले पो अमेरिका बेलायत पनि पानी पर्दैन होइन उतिखेर त कहाँ कहाँ नि ब्याङ्कक भनेको त्यस्तो ठाउँमा पुग्यो त्यहाँ पुग्दाखेरि हजुरलाई कस्तो महसुस भयो जुन टुकी बत्ती अर्कै दुनियाँ त्यो कल्पनै गरेको थिएन सोचेकै थिएन न त हाम्रो फ्यामिलीबाट कोही जानुभएको थियो होइन कोही नगएको पहिलो छोरा बुहारी पहिलो छोरी त्यो ठाउँमा पुगेको र त्यो अर्कै दुनियाँ थियो अर्कै दुनियाँ त्यतिखेरको त अर्कै संसार भन्छु त्यहाँ त्यहाँ गएँ त्यसपछि एज पनि थियो ग्रेजुएट पनि सकेका थिएँ पढ्न पनि फेरि मैले धनकुटामा त्यो बत्ती सत्ती अब सुविधाहरू टेलिभिजन केही नभएकोलामा के गरी समय बिताउने प्राइभेट कलेज त्यहाँ चाहिँ धनकुटा डिग्री कलेज थियो त्यहीँ पढेर ग्रेजुएट गरेर गएँ गइसकेपछि अब त्यहाँ गएर समय चाहिँ फेरि मलाई त्यतिखेरदेखि नै टाइमलाई चाहिँ युज गर्नुपर्छ भनेर र ठाउँलाई युज गर्नुपर्छ भनेर अनि डुल्दै गयो के गर्ने अब काम गर्ने पनि लगेकै थियो भनेपछि अनि सर्भेन्ट मेटलाई बच्चाहरू दुइटै जिम्मा दिएँ यसो डुल्दै गएको स्वाट वाइएमसिए भन्ने एउटा क्लब भेटाइयो अनि त्यहाँ चाहिँ नि फिङफ्राउ द स्कुल अफ ब्युटिफिकेसन भनेर स्कुल भेटाइयो ब्युटिसियनको एट्र्याक्सन भइहाल्यो आफूलाई त्यसै पनि राम्रै हुनुपर्ने गर्नुपर्ने मान्छेहरूलाई जाउँ यसमा जोइन गरौँ भने स्वाट जोइन गरेँ 2 वर्षको स्कुलै जोइन गरेर 1 इयर चाहिँ हेयर ड्रेसिङ सम्बन्धी र 1 इयर चाहिँ स्किन सम्बन्धी कोर्स कम्प्लिट गरेर नेपालमा खोलेको चाहिँ पहिलो नेपाल फर्केबाट अनि स्टार्ट गरिहाल्नुभयो हजुरले मैले पर्खिनँ मैले यदि पर्खेको भए सिकेर आइहालेछ भन्नेको भए चाहिँ बेग्लै हुन्थ्यो होला तर त्यतिखेर चाहिँ धेरैवटा चुनौती थिए धेरै च्यालेन्जहरू थियो अब कुनै सामान थिएन इन्भाइरोमेन्ट थिएन सलुन थिएनन् अब कसलाई हेरेर जानु अगाडि भन्ने कुरा हुन्थ्यो भन्दैपछि त्यहाँबाट आएपछि अलिकति सामान लिएर आएको थिएँ सामान त नेपालमा पाउने कुरो पनि भएन केही त थिएन यहाँ है सबै सामान बाई सिप मैले अलिकति आफूलाई चलाउने सामानहरू पनि लिएर आएँ अनि खोलौँ भनेर सानो 10x10 कोठामा 500 रुपियाँ एक तल्ला घर भाडामा लिएर कुपनहरूमै एक तल्ला 10x10 घर भाडामा लिएर बैठक कोठामा हामी जहाँ बस्ने त्यही घरमा बैठक कोठामा 10,000 लगानी गरेर सुरु गरेँ 1 महिनामा 80 रुपियाँ कमाएँ 1 महिनामा 80 रुपियाँ त्यो समय 80 रुपियाँको भ्यालु चाहिँ कतिको थियो रोगो थिएँ म त त्यो दिन त्यो 1 महिनाभरि गन्दाखेरि नै निमोसन भएको थिएँ किनकि त्यो मेरो मेहनत मेरो सिप पारिश्रमिक थियो कि यस आई क्यान म पनि केही गर्न सक्ने रहेछु भन्ने एउटा फिल भयो कि र सम्झिँदा इमोसनल हुन्छु अनि अब खान लाउन नपुगेर यताउता भन्ने कुरै त भएन एउटा फरेस्ट अफिसरको वाइफ खाते पिते परिवारकै छोरी बुहारी हुँ तर पनि मलाई फिल हुन्थ्यो कि मैले के गर्न सक्दिनँ र मेरो आइडेन्टिटी छैन मेरो पहिचान छैन ममा केही क्षमता छैन म केही पनि गर्न सक्ने छुइनँ र भन्ने फिल हुन्थ्यो कि आफूले आफैलाई क्वेसन गर्नु गर्थेँ कि किन म केही गर्न सक्दिनँ र म अरूकै भरोसा अरूकै नाम अरूकै दामबाट मात्रै चल्ने त भन्ने एउटा त्यो फिल भइरहन्थ्यो यहाँ अनि त्यो फिल हुँदाखेरि ल नि त के गरौँ न त भन्ने चाहना हुँदा हुँदै अनि म यसमा चाहिँ नि लागिसकेपछि बस त्यो बेलामा अब त्यो पैसा कमाउनु भनेको त मैले देखाउँथेँ कि राजा मैले पनि कमाएँ त
यति त कमै रहेछु त म पनि त्यो पनि गर्न सक्छु गर्न सक्ने रहेछु म पनि मैले पनि के चाहे भने देखि नथिङ इज इम्पोसिबल असम्भव त रहेन रहेछ त भन्ने फिल हुँदा नि धपधप हुन्थ्यो यस यो तिम्रो आफ्नै कमाइ हो तिम्रो आफ्नै मेहनत हो यसमा मेरो कुनै पनि अधिकार छैन हजुरलाई सानै उमेरदेखिबाट चाहिँ आत्मनिर्भर हुनुपर्छ हामीले नि केही गर्नुपर्छ भन्ने चाहिँ बच्चैदेखिको सोच रहेछ तपाईँलाई एउटा कुरा भनौँ म यो त आफ्टर म्यारिजको कुरा भयो बिफोर म्यारिज म क्लास थ्रीमा पढ्थेँ म मेरो गाउँ चक्रघट्टी हो म जन्मेँ बढेँ पढेँ सबै धरानमा अनि मलाई बुवा मुवाहरूले यो एजुकेसन चाहिँ दिनुपर्छ गाउँघरमा त स्कुल हुँदैन नि त राम्रो अनि एजुकेसन दिनुपर्छ भनेर मलाई धरानमा ल्याएर पढाउनु भयो होइन बालिका स्कुलमा अनि त्यो स्कुलमा पढ्दाखेरि पोखरेल फ्यामिलीहरू हुनुहुन्थ्यो कि अनि उसको दुईवटा छोरीहरू थिए पोखरेल फ्यामिलीहरू हुनुहुन्थ्यो त्यो दुईवटा छोरीहरू एक क्लासमा पढ्ने म तिन क्लासमा पढ्ने त्यो दुईवटा बसीलाई म ट्युसन पढाउँथेँ एट क्लासमा पढ्नेलाई थ्री क्लासको स्टुडेन्टले ट्युसन भन्नुहोस् त कत्रो रहर लागेको होला त मलाई ट्युसन पढाउँथेँ एक महिनाको पाँच रुपियाँ दिन्थ्यो कि मलाई एकजनाको पाँच रुपियाँ दुईजनाको दस रुपियाँ दस रुपियाँ कमाउनु भयो दस रुपियाँ कमाएँ मैले त्यो ट्युसन पढाएर है स्कुलबाट छुट्टी भएर आउने अनि बेलुका बसेर पढाउने अनि पिट्ने पनि त्यो बेला त काम गरेकै पनि ज्याला चाहिँ एक मुर पचास पैसा दस रुपियाँ कमाए पाँच पाँच रुपियाँ दिन्थे त्यो दुईजनाको एक महिनालाई भनेपछि त्यो पाँच रुपियाँ त मलाई त जेल्लो थेल्लो घुगुनी खाने कि छोला खाने कि त्यतिखेर के त भटौरा खाने कि त्यो स्कुलको टिफिन हुन्छ नि ए मागै नपर्ने बुवा मुवासँग लु मैले त खाजा पैसा मैले कमाएँ हाँस हुन्थ्यो कि बुवा कतिखेर भ्याउँछ भने भ्याउँछु नि रमाइलो लाग्थ्यो अनि तिनीहरूलाई पढाउँदाखेरि के जान्दैन थिएँ नि त पिट्न पुग्ने किन यो नभनेको किन पाठ नगरेको भने रुन्थ्यो बिचरा फेरि पकाउन अब पनि इन्ट्रेस्टिङ एकदमै अलि फ्राक्ट कुरा हो कि उनीहरू रुन्थ्यो म पनि सँगसँगै गएर रुन्थेँ कि फेरि एकछिनमा हात चाहिँ उठिहाल्थ्यो त्यो एउटा अति के गरौँ भन्ने चाहना चाहिँ पहिलेदेखि थियो कि अनि तपाईँले त्यो पहिलो कुरा जुन भन्नुभयो नि तपाईँले के पहिलो भन्नुभयो नि अघि मैले काम गरेको मलाई दोस्रो हुने भनेको नामै लिन मन लाग्दैन थियो कि म ट्रेनिङ गर्दाखेरि पनि थाइल्यान्डमा ट्रेनिङ गर्दा जम्मा 85 स्टुडेन्ट थिएँ कि थाईहरू म एक्लै नेपाली त्यो सबै स्टुडेन्टमा टपर भएर एक्स्ट्रा अर्डनरी स्टुडेन्ट भनेर मलाई पहिलो सर्टिफिकेट पनि दिएको छ कि पहिल्यै भएँ अनि मलाई के फिल हुन्थ्यो भनेदेखि केमा हारेँ भने मलाई एकदम आफूलाई असुरक्षित राख्ने हे त्यो म किन सेकेन्ड भएँ अथवा थर्ड भएँ किन हारेँ भने जस्तो हुन्थ्यो एकचोटि बाहुन बाजे ट्यामी हुन्थ्यो क्या त्यतिखेर दुध राख्ने त्यो ट्यामीमा दुध राखेर त्यो एक एक लिटर बाँड्दै हिँड्थ्यो नि त त्यो बाजे आइपुग्यो है दुध ल्याए मैले साहब खोइ मैले दुध ल्याएँ भनेर भन्थेँ ए बाजे यहाँ आउन एकछिन मैले साहब म त घर घरमा दुध पुऱ्याउनु जानुपर्छ भनेर भने आइदिएन बाजे एकछिन आउने किनभने त गुच्चा खेल्नु पऱ्यो भने कि मैले हजुर म त घर घरमा गयो दुध पुऱ्याउन जानुपर्छ हजुरसँग गुच्चा खेलेर कसरी ब्याउनु बस काठे बाहुन भनेर राखेँ कि त्यसलाई अनि त्यतिखेर त्यो गुच्चा आठ दसवटा पोको पारेर त्यसलाई थेसारेँ भोसो बिचरा ट्यामी स्यामी राखेर है अनि त्यसपछि गुच्चा खेल्न थालेँ हारेँ के मैले यहाँ चाहिँ हार्नु भएछ पहिलोचोटि हारेँ के हारेपछि मलाई सही भएन बाहुन तैँले मलाई हराएको त्यो बाहुनलाई टिपेर नि झार्दे के तल एक तल तल झारेको धन्न तल बाल लगो ढेडी रहेछ बाल बाल बच्यो त्यो मान्छे म त सुईकुच्चा नि भागिरहेँ अब उसलाई झारिहालेँ मऱ्यो कि बाजे थाहा भएन कस्तो इन्ट्रेस्टिङ रहेछ जुन आफूभन्दा पहिले चाहिँ अरू नजाओस् भन्ने चाहिँ हजुरको बालपनदेखि त्यो सोच रहेछ नजाओस् भन्ने होइन म पहिलो हुनै पर्छ कि कुनै हातमा म पहिलो हुनुपर्छ उठेर होस् मारेर होस् जेसुकै गरेर होस् पहिलो चाहिँ हुनै पर्यो आई डोन्ट नो कुन बचपना त्यस्तो होला सायद त्यो बाहुन त्यो लडाए अयाँ भनेर करायो भए त भागे भए रातभरि गाएँ म त्यो रातै हराउनु हराए अघि जुन इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन हरेक क्षेत्रमा चाहिँ म पहिल्यै हुनुपर्छ हजुरले लडाएर होस् या जितेर होस् जिद्दी गरेर होस् होइन हजुर चाहिँ हरेक क्षेत्रमा प्रथमै हौँ भन्ने चाहिँ सानै बच्चादेखिकै कुराकानी रहेछ
हजुरको सोच पनि त्यही रहेछ बच्चापनको त कुरा गरिहाल्नु भयो हैन अलिकति एउटा कुरा बाँकी छ बच्चापनको तपाईको तपाईहरुको टेलिभिजन सञ्चालन गर्ने रीता गुरुङ भन्ने रीता लिम्बु के गुरुङ थियो निकिता पौडेल रीता तपाईहरु पनि जन्मिनु भएको थिएन त्यो 42 सालको कुरा हो यो जब नेपाल टेलिभिजन आयो नेपालमा अनि त्यतिखेर रमा सिंह र रीता गुरुङ हुनुहुन्थ्यो रीता मेरो बेस्ट फ्रेन्ड हो मेरो क्लासमेट हो दसैँको छुट्टीमा हिँड भोजपुर जाउँ भने त्यसको घर भोजपुर हो कि क्लासमेट जाउँ भने दसैँको छुट्टीमा मुवा बुवा आउँदाखेरि छोरी घरमा छैन कि गाउँबाट आउँदा कहाँ भन्दा त कहाँ पुगेँ अझै त्यो टेलिफोन सेलिफोन केही पनि छैन अनि त्यो तम्बर नदी तर्नु पर्थ्यो क्या त्यो बार क्षेत्रबाट जानु पर्थ्यो हिँडेर है अनि त्यो तम्बर नदीबाट बगायो मलाई त त्यो माझीले बोकेर तार्नुपर्ने माझीको काँधमा बसेँ अनि लैजाउनलाई माझीलाई नै बगाएर लगिदियो फेटा मात्रै देखिएको छ माझीको लगि त हाल मलाई त बगाएर है कसो कसो गर्दा पछाडिबाट अरू एक दुईजना माझी आएर यसरी हुत्याउँदै हुत्याउँदै बल्ल भुक्लुक्क पारेर पारिपट्टि लगेर बचाएँ छोरी छैन घरमा अनि त्यो आमा भन्छ क्या त्यतिखेर ट्रङ्कलको जमाना थियो नि त्यतिखेर बल्ल बल्ल त्यहाँबाट पत्ता लगाएर फोन गरेर छोरी कहाँ छ भोजपुरमा छ धरानबाट भोजपुर पुगेँ त्यत्रो उपद्रो के दसैँकै टाइममा बुवा मलाई केही खबर नगरिकन पछि त्यस्तो जिद्दी त्यस्तो नराम्रो बानी मेरो थियो असाध्य हर्ट भन्छ नि सायद त्यो छोरै छोरा जन्मेको भएर त्यो ब्लड के त अलिअलि छोराको छिरेको सर्दै छोरीमा आइपुग्यो असाध्य जिद्दी र पहिलोपटक धेरै त्यस्तो कामहरू गरेको छ जस्तो तपाईँको टेलिभिजनमै पनि नेपाल टेलिभिजन तपाईँहरूको 42 सालमा आएको हो तपाईँहरू नजन्मेकै बेलामा मैले घर परिवार भन्ने कार्यक्रम चलाएँ घर परिवार पहिलो ब्युटिसियन जसले चाहिँ घर परिवार भन्ने कार्यक्रम चलायो जबकि त्यो स्क्रिप्ट राइटर थिएन एडिट गर्ने थिएन ब्याकड्रपहरू थिएन साउन्ड सिस्टम थिएन क्यामराहरू के भन्छ थिएन थिएन त्यस्तो अवस्थामा अहिले यसो सम्झेर आउँछ है त्यो बेला पनि मैले टिभी प्रोग्राम चलाएँ भन्छु कि त्यो टिभी प्रोग्राम चलाउँदै त्यसपछि चाहिँ तपाईँहरूको सबै च्यानलमा लगभग म 15 वर्ष काम गरेँ भनेपछि क्षेत्र चाहिँ केही पनि बाँकी छैन कि पहिलो क्षेत्रमा पहिलो गरेँ मैले नेपाल च्यानल नेपाल सबभन्दा बढी चलेको 5 वर्षमा च्यानल नेपाल गरेँ इमेज गरेँ एनटिभी गरेँ तराई टिभी गरेँ नेपाल वान गरेँ कुनै सगरमाथा गरेँ तपाईँहरूको कुनै पनि टिभी त्यतिखेर अहिले जति पनि क्यामरामेनहरू भेट्टाउँछु सबैजनालाई म्याम याद छ दिजु याद छ भन्छ बुढो भइसक्यो यिनीहरू सबैजना है उतिखेर मेरो चाहिँ चलाउने भनेको विदुर हुनुहुन्थ्यो स्वर्गीय हुनुभयो होइन विदुर र म भूषण दाल यिनीहरूले चाहिँ धेरै हामीले काम गऱ्यौँ यसको चाहिँ नि इमेज च्यानलको पनि हुनुहुन्थ्यो थुप्रै काम गरेँ मैले यसरी यो टेलिभिजनमा पनि मेरो सब्जेक्टै होइन हरेक क्षेत्रमा हात चाहिँ हाल्ने सबै मैले गरेकै हुनुपर्ने मलाई आइडिया पनि लिन खोज्ने इन्ट्रेस्ट पनि लाग्ने तर समर्पित चाहिँ एकतिर ब्युटिसियनमै हुनुभयो होइन यसमा चाहिँ चुनौतीहरू चाहिँ के कस्ता रह्यो हजुरमा त्यो बेलामा त नसोधौँ न कति थिए नि घर परिवार समाज कसैलाई एक्सेप्ट नगर्ने पहिलो चुनौती त्यही भइहाल्यो कसैले नस्वीकारेको यो पानी नचल्ने जात यस्तो सिकेर आइस् ससुराले 2 महिना पानी खाएन त्यसपछि आएर वातावरण छैन ब्युटिसियन सिकेकै कारणले ससुराले चाहिँ हजुरको हातको पानी खानु भएन ससुराले पानी खाएनन् बाउनी बजै मेरो घरको जग हाल्न भनेर बोलाएँ मैले पर बस्छ त कमला भने किन भने त्यहाँ छुनु हुँदैन यहाँ म पूजा गर्दैछु भन्नु आफ्नै घरको जग हाल्दा यता त्यता मिठा गफ थुप्रै छन् त्यो अवस्था थियो अनि सामान टोटल सामान केही थिएन नेपालमा सारा बाहिरको भर पर्नुपर्ने क्याम्पकटमा यसो खाट जस्तोमा राख्यो बाटा तल थाप्यो मगले उगाएर टाउको नुहाइदिनु पर्ने काठको मेचमा राखेर कपाल काट्नुपर्ने काठको मेचै बाँचियो यस्ता दुःखभरि कहानी त कति छन् त्यो साध्य लाग्दैन नेपालमा त्यो कस्मेटिक पसलहरू कहीँ थिएन सबै बाहिरबाट लिएर आउनु पर्थ्यो अहिलेको जस्तो छ्यापछ्यापी कहाँ छ अहिलेको जस्तो ब्युटिसियन पनि छैन अहिलेको जस्तो तपाईँको मिडिया पनि छैन अहिलेको जस्तो युट्युब पनि छैन अहिलेको जस्तो टिकटक पनि छैन केही त थिएन अनि सारा बाहिरबाट थाहा पाउनु पऱ्यो भने जहाँ छ व्यवसाय क्षेत्र त्यहीँनिर पुग्नु पऱ्यो जुन हजुरले यसरी व्यवसाय गरिरहँदाखेरि महिलाहरू यस्तो व्यवसाय क्षेत्रमा लाग्दाखेरिको अनुभव चाहिँ हजुरको के कस्तो छ महिला र पुरुष भन्ने सवालै भएन जबकि यो व्यवसाय गर्ने मान्छे नै छैन कोही पनि मात्रै के थियो त बाबरहरू छिमेकी मुलुकको भैयाहरू उनीहरूले कपाल जेन्ट्सहरूको कपाल काट्ने हो लेडिजको त थिएन 2-3 वटा ब्युटी पार्लर थियो काठमाडौँमा त्यो चाहिँ रोयल फ्यामिलीहरूले बनाउने सिमरिक भयो अन्नपूर्ण भयो उहाँहरू हुनुहुन्थ्यो
अनि मेरो पालामा केशव भन्ने हुनुहुन्थ्यो जेन्स पहिलो केटा उसले पनि खुब तहल्कामा चाहेको राम्रोगरी गरेका थियो उहाँले पनि अनि मेरो कलिग स्वर्गीय बिना वैद्य हुनुहुन्थ्यो बस यति नै हो पाटनमा त पहिलो म आफै नै भइहालेँ कोही नै नभएको बेलामा अनि कोसँग कम्पेयर गर्ने अनि के का लागि उनीहरूले सामानहरू ल्याउने मार्केटै थिएन अब यो काम गर्नुपर्छ भन्ने पनि थिएन यो व्यवसाय चल्ला नचल्ला यसैलाई गएर लिएर जान होला नहोला र ठुलो चुनौती थियो नि त यो एउटा के भन्छ डेन्जर जोन भन्छ नि योबाट हुन्छ र भनेर चाहिँ ऊ बेलामा भनौँ न म्युजिकमा गीताङ्गीले के पैसा कमाउला नर्तकीले के पैसा कमाउला होइन यसको फ्युचर के होला यसको करियर के होला अनि त्यो सिलाइ गर्नेलाई चाहिँ टेलरिङलाई के गर्ने होला यो त दमै कामीले गर्ने काम यस्तो थियो नि त त्यसै यो हजामी काम त यो हिसाबले हेरिन्थ्यो नि त भनेपछि त यसलाई त त्यो कल्पनै नगर्नुहोस् कि तपाईँले आज यो 2-4 लाख लाई रोजीरोटी दिएर गएको छ यो व्यवसाय यो त सबभन्दा प्राउड मुमेन्ट हो नि त मेरो लागि त कतिपयले त आलोचना पनि गर्नुहुन्छ कि कतिपय आलोचना होइन प्रशस्तै आलोचना कतिपय होइन प्रशस्तै त्यो आलोचना नै आलोचनालाई झेल्दै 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 यस वान डे आई सो यु एक दिन चाहिँ जुन अब हाम्रो कपाल काट्ने भनेपछि कतिपयले सैलुङमा गएर काट्ने पुरुषले काट्ने हेनतेन भन्नुहुन्थ्यो भन्ने पनि कुरा गर्नुभयो होइन अब हजुर हरेक क्षेत्रमा हरेक महिलाहरूलाई हरेक कार्यक्रमहरूमा गएर पनि मोटिभेसनल क्लासहरू दिइरहनुहुन्छ होइन हरेक महिलाहरूलाई जगाइरहनु भएको छ हजुर यसरी मोटिभेसनल क्लासहरू दिइरहँदाखेरि चाहिँ महिलाहरूमा चाहिँ के कस्तो भूमिकाहरू चाहिँ देख्नुभएको छ र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरिको चाहिँ महिलाहरूले गर्नुपर्ने कामदेखिबाट हाम्रो समाजमा महिला भनेपछि गृहिणीमा पनि आबद्ध भएर बस्नुपर्छ भन्ने पनि हाम्रो एक प्रकारको समाज नै छ होइन त्यसको बावजुद पनि महिलाहरू यसरी उद्यमी क्षेत्रमा लागिरहनु भएको छ हजुरले हजारौँलाई त हजुरको यो इन्स्टिच्युटबाट पनि तालिम दिएर होइन आफ्नै व्यवसायमा लगाइ पनि रहनु भएको छ हजुरले यहाँ तालिम दिन आउनुभएको व्यक्तिहरूबाट बुझ्नुभएको छ उहाँको पारिवारिकबाट चाहिँ कतिको साथ सपोर्ट छ या आफै चाहिँ परिवारबाट अब आफै म गर्छु भनेर जिद्दी गरेर आउनेको सङ्ख्या पनि निकै हुन्छ होइन त्यो यसमा कतिको बुझ्नुभएको त्यो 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 त पुरै खाल्डो भइसक्यो अब के त्यो ग्याप भइसक्यो अब त त्यो ग्याप भइसक्यो तपाईँले भनेको एकदमै सान्दर्भिक क्वेसन हो यो मेरो बेलामा डक्टर इन्जिनियर पढ्नुपर्छ त्यो मात्रै हो व्यवसाय त्योबाट मात्रै जीविकोपार्जन हुन्छ भन्ने जुन सोच थियो नि त्यो सोचमा त आमूल परिवर्तन भयो नि त अहिले त अचम्म आफैलाई लाग्छ कि तख्ता पल्ट्यो आमा छोरी सिक्दैछन् अहिले जब कि त्यो आमाले त्यो छोरीलाई सिकाउनु हुँदैन है त्यो ना ठाउँमा जानु हुँदैन भन्ने अहिले आमा छोरी सिक्दै हुनुहुन्छ बाउ छोरा सिक्दै हुनुहुन्छ श्रीमान श्रीमती सिक्दै हुनुहुन्छ पाइलट हस्बेन्ड हुनुहुन्छ श्रीमती चाहिँ यहाँ सिक्दैछु पाइलट पनि सिक्न आउँदै हुनुहुन्छ यो त के भयो अब त्यो अनपढ अशिक्षित अपहेलितले गर्ने व्यवसायलाई पुरै चेन्ज भएर मास्टर्स गर्नेहरू यहाँ आउनुहुन्छ डेन्टिस्ट डक्टरहरू यहाँ आउनुहुन्छ होइन त्यस्तै गरिकन यो जब गर्नेहरू टिचरहरू प्रोफेसरहरू यसमा आइराख्नु भएको छ मैले भन्छु किन तपाईँहरू यसमा हामी बिजनेस गर्छौँ हामीलाई नलेज हुनु पऱ्यो हामी इन्भेस्ट गर्न चाहन्छौँ तर त्यसको लागि त नलेज त हुनु पऱ्यो नि भनेपछि यो त कहाँ कहाँ यो त काया पलट अहिले त डिग्री होल्डरलाई पनि यो चाहिँ आवश्यकता भइसक्यो डिग्री होल्डर होइन कि यो त सबैलाई सबैलाई त्यसैले गर्दा तपाईँहरूलाई मैले एउटा अब खुसीको कुरा यसरीमा सुनाइहाल्नु पर्ने हुन्छ त्यो सोचलाई चाहिँ मैले के चिर्न खोजेको थिएँ भने जुन मान्छेले सोचेको थियो नि यो अनपढ अशिक्षित अपहेलितले गर्ने व्यवसाय हो भन्नेलाई चाहिँ मैले चिरेर यसलाई स्किलमा अनि एजुकेसनमा लैजानुपर्छ भनेर फाइट गराएको थिएँ कि नेपाल सरकारसँग 10 वर्ष फाइट गरिसकेपछि अहिले आएर 9-12 9-12 यसलाई स्कुलमा पढाउन सुरु गरेँ भनेपछि त के देख्यो त्यहाँ भन्दा स्किल र एजुकेसन दुइटालाई सँगसँगै लिएर हिँडिसकेपछि त त्यो त दुःख पाएन नि त्यसैमा उसले पढ्दैछ त्यही स्किल पनि लिइरहेको छ एजुकेसन पनि लिइरहेको छ भनेपछि त कति महत्त्व रहेछ त यसको समय सान्दर्भ के हेर्नुहोस् त अहिले आएर तपाईँले स्किल के अरे एजुकेसन मात्रै लिएर के गर्नुहुन्छ त्यो भित्तामा त्यो फोटो मात्रै सर्टिफिकेट प्रमाणपत्र मात्रै राखेर त भएन नि खोइ त स्किल अनुभव पनि स्किल खोइ त केमा छ तपाईँ दक्ष केही त चाहियो नि हातमा सिप त्यसले त दुःख पाउँदैन नि यो त चोर्दैन पनि ढाँटिँदैन पनि खोज्दैन पनि संसारको कुनै कुनामा जानुहोस् तपाईँ सँगसँगै लिएर जानुहुन्छ भनेपछि
आजको समयसम्म हामीलाई त्यो बेलादेखि यो समयसम्मले हामीलाई यति स्ट्रगल गर्दाखेरिको परिणाम चाहिँ सबभन्दा सन्तुष्टि यो यो एकदम त्यो भित्र हृदयदेखि नै प्राउड फिल हुन्छ कि यस मैले जे गरेँ सही गरेँ एकदमै प्राउड मुमेन्ट मेरो लागि अहिले आएर फर्स्ट एसएलसी दियो हेर्नु न एसी दियो फर्स्ट सौन्दर्य शास्त्रमा पद्मकन्या माध्यमिक स्कुल दिल्ली बजारको पहिलो प्लस टू गऱ्यो 100% ल्यायो पास गरे अब उनीहरू सिधै चाहिँ नि बालेनजीले अस्ति उद्घाटन गर्नुभयो कमलाजी यो के विषय राख्नुभयो भने मैले पनि सौन्दर्य शास्त्र सर मैले 40-45 वर्षदेखि यही काम गरिरहेको अब यसलाई चाहिँ एजुकेसनमा लैजानुपर्छ भन्ने मेरो सोच हो त्यसै गरिकन 10 वर्ष भयो मैले सरकारसँग फाइट गरेँ अब स्कुलमा लै ल्याइयो उहाँले पनि मेरो पनि 60-65 वटा नगरपालिकामा स्कुल छ ह्याप्पी फ्राइडे राखौँ नोटबुक राखौँ सुरु गरिदिनु भयो थ्याङ्क यू सो मच फर एउटा एप्रिसिएट बालेनजीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म सधैँभरि उहाँको चाहिँ नि आभारै व्यक्त गर्न चाहन्छु किनभने गर्नेलाई एउटा उत्साह भयो मलाई पनि एउटा ऊर्जा आयो र उहाँले अहिले मेरा ब्युटिसियनहरू भ्याइ नभ्याइछन् म्याम स्कुलमा पढाउँदैछौँ म्याम यो ठाउँमा बढाउनु भएको छ हजुरले 30,000 भन्दा बढी स्कुलहरूमा चाहिँ यो यो 35,000 नेपालमा यो दमादम यो अहिले पोखरा बोलाउनु भएको छ पर्सि शनिबार योभन्दा अगाडि उहाँ सगरमाथा स्कुल क्याम्पस पुगेँ झापा जता त त्यही अब यो त अब एकदमै विद्यार्थीहरूबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ हजुरले विद्यार्थीले त भने त बालेन सरले क्वेसन गर्नुभयो तिमीहरूलाई इन्ट्रेस्ट छ नानी हो किन तिमीहरूले यो सब्जेक्ट किन चुज गरे भन्दाखेरि उहाँको आन्सर के थियो त्यहाँ बच्चाहरूको पढ्दै कमाउँदै सर पढ्दै पनि छौ कमाउँदै पनि छौ भेरी गुड आन्सर कि हाँ हो नि सर यहाँ हामी थ्रेडिङ पढ्दैछौँ स्कुलमा गएर दिदीको आमाको गरिदिउँ यहाँ चाहिँ नि हामी क्लिन्जिङ सिक्दैछौँ पढ्दैछौँ गएर अलिकति दिदी आमा फ्यामिली मेम्बरको गरिदिउँ 4,000-5,000 रुपियाँ पकेटमा नि कमायौँ सर भने त पढ्दै कमाउँदै भयो नि त अनि यो विषय त हाम्रो त इन्ट्रेस्टिङ विषय भइहाल्यो नि सर विद्यार्थीको प्रतिक्रिया त्यही थियो भने उहाँले नै आन्सर दिइसक्यो बच्चाले नै आन्सर दिइसक्यो दङ्ग बारे यो त उहाँले इक्जाम्पल पनि दिनुभएको छ बालेनजीले एउटा उहाँलाई पनि एउटा के गर्नु लाएको थियो काउन्सिलिङको काम गर्नु दिएको थियो कि एउटा प्लस त्यो ब्याचलर विद्यार्थीहरूलाई उहाँले इक्जाम्पल दिनुभएको थियो कस्तो खुसी लाग्यो मलाई तपाईँहरू विदेश जानुहुन्छ पलान्टामा जानुहुन्छ दौडिन खोज्नुहुन्छ सबै बाहिर छ बाहिर छ यहीँ पनि रहेछ त के गरेर भन्दा त म तपाईँहरूकोमा यहाँ ब्याचलरलाई तपाईँलाई काउन्सिल गर्नुभन्दा अगाडि म एउटा कपाल काट्न गएको थिएँ छिमेकी मुलुकको भाइ हुनुहुँदो रहेछ उहाँसँग सोधेँ कति कमाउनुहुन्छ भनेको सर 80,000-1,00,000 कमाउँछु महिनाको भन्नुभयो अनि रहेछ त यहीँ नै किन भौतारिनुहुन्छ तपाईँहरू कस्तो खुसी लाग्यो भने हाम्रो व्यवसायले त्यो इन्कम गरेको देख्दा त प्राथमिकता दिनुभयो नि त उहाँले त्यसलाई इम्पोर्टेन्स दिनु भने एक्जाम्पलको रूपमा दिनुभयो अहिले ब्युटिसियन क्षेत्र चाहिँ नेपालभरि नै आवश्यकता छ हरेक घरमा म यसरी भन्छु एउटा प्रोफेसनल एउटा पर्सनल हुन्छ कि पर्सनल भनेको तपाईँ आफैले पनि स्किन केयर हेयर केयर नेल केयर बडी केयर यो सबै गर्नलाई पनि अलिक आवश्यकता भइसक्यो नि हेल्थ ब्युटी एन्ड साइन्स हेल्दी हुनु छ हेल्दी भयो कि ब्युटी त्यहाँ देखियो होइन त्यो ब्युटी देखाउनलाई पर्सनल पनि त ग्रुमिङ गर्नु पऱ्यो नि तपाईँ डेली के गर्ने त सधैँभरि ब्युटी पार्लर गएर भएन क्यारे तपाईँलाई त नलेज हुनु पऱ्यो मेरो स्किन टाइप यो छ मेरो हेयरको टेक्स्चर यो छ मैले यसरी केयर गर्नुपर्छ मैले डायटमा यसरी हेर्नुपर्ने हुन्छ मैले हेल्थलाई यसरी ध्यान दिनुपर्ने हुन्छ भनेपछि त यो त परिभाषै कहाँ पुग्यो कि ब्युटीको परिभाषै त्यो असीमितमा त्यसले गर्दाखेरि अहिले चाहिँ नि म के भन्छु भने हरेक घरमा हरेक मेम्बरलाई आवश्यक छ ब्युटिसियनको जानकारी हुनुपर्छ नलेज हुनुपर्छ हामी अब कार्यक्रमको लगभग अन्तिममा छौँ होइन आगामी योजना चाहिँ हजुरको के छ यहाँ यो स्थानसम्म त आइपुगिसक्नु भएको छ होइन अझै योजना त हजुर त एकछिन पनि खाली समय नबस्ने महिला पर्नुभयो त्यसमा पनि अबको योजना के छ म चाहिँ कस्तो छु भने इच्छा गर्नु राम्रो कुरा हो चाहना गर्नु राम्रो कुरा हो सपना देख्नु राम्रो कुरा हो भिजन लिएर हिँड्नु पनि राम्रो कुरा हो तर कहिलेकाहीँ नेपालको परिवेशमा देखिराख्नु भएको छ गर्न चाहनेलाई पनि अनेकौँ बाधा विघ्नहरू भइरहेका हुन्छन् होइन र स्पेसली युथहरू जो म अहिले उद्योग वाणिज्य महासङ्घमा पनि एउटा केन्द्रीय सदस्यको रूपमा छु उद्यमी महिलाको पनि प्रेसिडेन्टको रूपमा मैले काम गरिरहेकै छु एउटा सभापतिको रूपमा पनि काम गरिरहेको छु भने मेरो चाहना भनेको चाहिँ कस्तो भने उद्यमी महिलाहरूलाई स्पेसल्ली चाहिँ
चाहे तिनीहरु धेरैवटा भूमिका निभाउनु पर्छ नि त हैन उनीहरुले अब महिलाहरुको दायित्व भनेको चाहिँ के घर बार बाल बच्चा परिवार संस्कृति समाज रीति रिवाज देन आफ्नो बिजनेस सबै निर्वाह गर्नुपर्छ के रोल धेरै छ उहाँहरूले गर्नुपर्ने होइन यति सहज छैन पुरुषहरूको जस्तो पुरुषलाई त के छ म बिजनेस गर्छु म सर्भिस गर्छु म घरबाट बाहिर निक्लेँ है राति जतिखेर गए पनि भयो बिहान उठ्न साथ दौडे पनि भयो हामी महिलामा त त्यो छैन त्यो सहज त छैन नि त होइन कतिवटा रोल निभाउनु पर्छ कि अनि कसरी हाउ टु म्यानेज द टाइम बालबच्चा परिवार त्यसपछि उनीहरूको टिफिन तिनीहरूको होमवर्क वाट एभर स्कुलको फङ्सनहरू सारा आमाको जिम्मा छोरी मान्छेको जिम्मा भनेपछि म के चाहन्छु भनेदेखि मेरो चाहना जहाँ इच्छा त्यहाँ उपाय तर म्यानेज म गर्छु कि र म सबै महिला दिदीबहिनीहरूलाई स्पेसली महिला दिदीबहिनीहरूलाई नारी टेलिभिजनकै मार्फत यही सल्लाह सुझाव दिन चाहन्छु कि जहाँ इच्छा त्यहाँ उपाय कसैको भर नपर्नुहोस् साह्रै विश्वास पनि नगरिहाल्नुहोस् डु योर सेल्फ के तपाईँको इच्छा के छ चाहना के छ खोजेको के हो गरि नै हाल्नुहोस् के गर्यो भने पक्कै पनि सफलता नथिङ इज इम्पोसिबल असम्भव लाग्दैन मलाई फेरि कुनै पनि कुराहरू असम्भव चाहिँ लाग्दैन गरिहाल्नुहोस् कि अगाडि बढाइहाल्नुहोस् कि भरे गरौँला भोलि गरौँला पछि गरौँला मलाई त्यो भनेको चाहिँ एकदमै एलर्जी हुन्छ म मेरो हस्बेन्डसँग पनि डिस्कस गर्छु पखर प पछि गरौँला नि एकछिनपछि म पर्खिन सक्दिनँ म धैर्य गर्न सक्दिनँ मलाई गर्नु अँ भने चाहिँ अँ गरिहाल्नुपर्छ कि त्यो चाहिँ मेरो नेचर हो सायद त्यसैले पनि होला जन्मिन चाहिँ सातजना दाजुभाइ पछि जन्मे ढिलो जन्मे तर सबै ठाउँमा चाहिँ प्रथम प्रथम अगाडि गरिहाल्नुपर्छ त्यसैले गर्दा म के भन्न चाहन्छु भने मैले आज जे जे मेरो सपना देखाएको थिएँ एउटा सलुन खोलौँ इन्स्टिच्युट खोलौँ जेन्ट्सहरूको पहिलो सलुन खोल्ने जेन्ट्सहरूलाई पहिलो तालिम दिने खोलेँ पछि धेरै कामहरू गर्दै गएँ तर के भने एकैचोटि गरिनँ वान एफ्टर एनदर के एउटा सक्सेस भयो अर्को गएँ अर्को सक्सेस भयो अर्को गएँ अर्को यसरी सक्सेस हुँदै हुँदै राइट आज यो स्थान हो त्यो गर्दै गएँ र आज सबैको इच्छा पनि थियो एउटा सौन्दर्यकला व्यवसाय सङ्घ भने यति ठुलो छाता सङ्गठन खोलिदिएँ आज चाहिँ देशभरिका ब्युटिसियन दिदीबहिनीहरूलाई एउटा छारी पनि छ उनीहरूलाई चाहिँ एउटा संस्था पनि बनाइदिएको छ भनेपछि यो मेरो इच्छा चाहना थियो र आफ्नै हार्ड वर्क मेहनत र मेरो आफ्नो एउटा जिद्दीपनले गर्दाखेरि पनि योसम्म पुग्न सफल भएँ भनेपछि आज स्कुलमा लगेर यसरी पुऱ्याएँ भने अब मेरो धोको भनेको चाहिँ यसलाई युनिभर्सिटीमा लैजाने यही विधालाई यही सौन्दर्य शास्त्रलाई मास्टर्स गरौँ यसैमा पिएचडी गरौँ मेरो अन्तिम इच्छा लेट्स सी तपाईँ सबैको साथ पायो भने कतिको सफल हुन्छ र अर्को कुरा भनेको चाहिँ ब्युटिसियनहरूको एउटा टेक्ने पनि छैन पक्रिने पनि छैन कि हाँगो पनि छैन ऊ पनि छैन भने जस्तो हामी कुन सेक्टरमा पर्छौँ हामीलाई हेर्ने निकाय के हो कुन सेक्टर कुन मन्त्रालय हो निकाय चाहिँ हुनु निकाय छैन कुनै पनि चाहिँ निकाय छैन अनि त्यही भएर मन परिभएको छ नि त यहाँ त होइन त्यस नो क्वालिटी क्वान्टिटी छ क्राइटेरिया छैन कसले खोल्ने कसले नखोल्ने कस्तोले इन्स्टिच्युट खोल्ने कस्तोले सलुन खोल्ने कति वर्षको चाहिँ नि अनुभव हुनुपर्छ उहाँको चाहिँ नि एक्सपिरियन्स के हुनुपर्छ अनि कतिको नलेज हुनुपर्छ कतिको चाहिँ नि त्यो प्रडक्टहरूको विषयमा केमिकल्स खेल्नुपर्ने हुन्छ भनेपछि जसले जे मलाई त्यही गरिरहेको अवस्था छ त्यो चाहिँ एउटा दुर्भाग्य हो विडम्बना हो राम्रो गरिकन यो व्यवसायमा आउनु मेरो लागि प्राउड फिल हो मैले चाहेको पनि त्यही हो सबैले रोजीरोटी गरौँ सबैले सिकेर अगाडि बढौँ मेरो इच्छा पनि त्यही हो चाहना पनि त्यही हो तर विथ क्वालिटी नो क्वान्टिटी क्वालिटी हुनु पऱ्यो त्यसमा र त्यसबाट चाहिँ नै अरूलाई दिने सर्भिस हो यो खेलबाड गर्नु भएन होइन हेलचक्राइ गर्नु भएन केयरलेस गर्नु भएन नेग्लिजेन्स गर्नु भएन र यसलाई चाहिँ बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना चाहिँ हो त्यसमा चाहिँ म सबैजना यो सेक्टरमा लाग्नुभएको नट ओन्ली फर दिदीबहिनी दाजुभाइहरू पनि त्यत्तिकै हुनुहुन्छ उहाँहरू सबैलाई मेरो एउटा विनम्र अनुरोध छ अब तपाईँहरूले कस कुन हिसाबले हेर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ तर राम्रो बिजनेस छ यसमा हरेस नखानुहोस् हिम्मत नहार्नुहोस् अपडेट गर्नुहोस् आफूलाई अगाडि बढ्नुहोस् अरूलाई पनि बढाउनुहोस् यो सिप भनेको जति बाँड्नुहुन्छ त्यति पक्कै पनि हजुरको यो व्यवसाय र जुन हजुरको अब एउटा सोच छ त्यो सोच र नेपाल सरकारले पनि पक्कै पनि एउटा क्षेत्र चाहिँ छुट्याइदिनुपर्छ यो निकायलाई हेर्ने पनि एउटा निकाय चाहिँ हुनुपर्छ होइन यसमा पनि नेपाल सरकारको पनि ध्यान जाओस् भन्दै आज चाहिँ जुन समय हाम्रो लागि छुट्याउनु भयो त्यसको लागि विशेष धन्यवाद दिँदै आज हजुरबाट छुट्न चाहन्छु थ्याङ्क यू सो मच सम्पूर्ण नारी टिभीका सम्पूर्ण टिमलाई
I'm so much proud of you all. Ekdam khushi lagyo Nari TV tapaiharu Nari haruko lagi yeti thulo thulo kaam haru garirahnu bhayeko cha. Yahi energy aairahos yesari nai yo Nari TV le ekdamai safalta hasil garna sakos ra malai pani ekdamai afno experience share garne mauka dinu bhayeko yesko lagi. Sarita ji ra hamro Nirjala ji lai dherai dherai dhanyabad dina chahanchu. Thank you so much all of you. Thank you so much. कमला श्रेष्ठको कथा केवल एक ब्युटिसियनको कथा होइन यो सशक्तिकरण धैर्यताको फल पनि हो उहाँ हरेक महिलालाई सिप सिक्न आत्मविश्वासको विकास गर्न र समाजमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गरिराख्नु भएको छ अब कमलाको सपना भनेको ब्युटिसियन क्षेत्रलाई नियमन गर्ने एक सरकारी निकायको स्थापना गराउनु हो जसले महिलाहरूलाई अझ बढी अवसर र पहिचान दिलाउन सक्छ उहाँले हरेक महिलाले सिप सिक्नुपर्नेमा बल दिँदै आफ्नो अनुभव र ज्ञान साझा गर्दै महिला सशक्तिकरणको लागि अग्रसर भएर लागिरहनु भएको छ कार्यक्रम आजको नारी आजको लागि यति नै नारी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते